आर्थिक वर्ष 2076-77 को बजेटमा पुराना आयोजना प्राथमिकतामा पर्ने राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने सरकारी तयारी। संविधान र कानूनको मर्म विपरीत नियमावली र निर्देशिका बारे राष्ट्रसभाको चासो, संविधानको परिधिमा रहन सरकारको ध्यान आकर्षण। नेपालमा जारी रेल बहसप्रति चीनको आश्चर्य, तत्काल चिनिया रेल आउने बारे बहस नगर्न आग्रह, तातोपानी नाका जेठ 15 खुल्ने। भारतीय प्रधानमन्त्री मोदी र उहाँको दललाई प्रधानमन्त्री ओलीको बधाई, आगामी दिनमा दुई देशबीच निकट सम्बन्धमा काम गर्ने इच्छा व्यक्त। भोजपुरको अरूण गाउँपालिका पाँच याकुम्बा खहरे खोलाले बगाउँदा बालिकाको मृत्यु, वर्षापछि बढेको खहरे फेलले बगाउँदा मृत्यु भएको प्रहरीको भनाई। मिडिया विधेयक फिर्ता लिन माग गर्दै दिए 21 सम्पादकले संयुक्त विज्ञप्ति, विधेयक संविधानको मर्म विपरीत भएको निष्कर्ष। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिका लाल चौधरीले बुधबार र अन्तर्वार्ताका क्रममा पत्रकारलाई गरे दुर्व्यवहार, कुटपिटमा ओर्लिएपछि मेयरको अलोकप्रियता बढ्यो। बुधबार बेलुका आएको हावाहुरीले पर्सामा एकजनाको मृत्यु, 6 प्रहरी चौकीमा क्षति। कङ्ग्रेसको प्रदेश 5 संसदीय दलको उपनेतामा वीरेन्द्र कुमार कनौडिया चयन, दलका नेता अस्वस्थ भएपछि कनौडियालाई चयन गरिएको संसदीय दलका नेताले दिए जानकारी। विचार र अलिपे वैधानिक रूपमा नेपाल आउन इच्छुक, नेपालमा वैधानिक रूपमा कारोबार गर्न चाहेको चिनिया अधिकारी जाङ फाङको भनाई। दार्जुलाका जनप्रतिनिधि र कर्मचारीको रक्सी चुरोट सेवन नगर्ने, आफ्नो स्वास्थ्यप्रति पूर्ण जिम्मेवारी रहने भन्दै जनाए 10 प्रतिबद्धता। प्रदेश 3 नाम नेवा तामसालिङ राख्न माग गर्दै प्रदेशसभामा प्रस्ताव दर्ता, सांसदहरू ओमबहादुर ग्लान, प्रतिमा श्रेष्ठ, प्रेम बहादुर तामाङ सहित अन्य 2 सांसदहरूको यसमा प्रस्ताव र समर्थन। जानकी बिहारमा नगद सुन चाँदी र गहना लुटे भारतीय पेसेवर डाकाहरू पक्राउ, जिल्ला प्रहरी कार्यालय धनुषाले पत्रकार सम्मेलन गरी डाकाहरूलाई गरे सार्वजनिक। बाल रोग विशेषज्ञ डाक्टर विमल अग्रवालको नोबेल अस्पतालमा मुटुको उपचारको क्रममा गत मङ्गलबार मृत्यु, अस्पतालको लापरवाहीले मृत्यु भएको आफन्तको आरोप। नेपालगञ्जमा महिला माथिको हिंसा उग्र, दाइजो नल्याएको भन्दै 21 निराको हत्या। पास्थरमा जेठ 6 घटनाका कारण पुरै गाउँ शोकमा, मिल्काजुङ गाउँपालिका वडा नम्बर 3 आरू बोटेमा 2 घरको 9 एकै दिन गरियो हत्या। कतारमा आयोजना हुने विश्वकप फुटबलमा सहभागी टिमको संख्या विवाद टुङ्गियो, 32 टिमले सहभागी हुने। बेलायतका हाउस अफ कमन्सकी नेत्री एन्ड्रिया लेटसमले दिइन् राजीनामा, युबाट ब्रिटेनको बहिर्गमनका सम्बन्धमा आफू विश्वस्त नभएको उनको खुलासा। भारतको लोकसभा निर्वाचनमा भारतीय जनता पार्टीको बहुमत सहित विजयी, भाजपाको जितसँगै पुनः एकपटक प्रधानमन्त्री नरेन्द्र मोदीकै सरकार बन्ने।